स्वस्तानी व्रतकथा। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैः देवैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यम सामगा ध्यानावस्थित तत गतेन मनसा पश्यन्ति यम योगिनो एषन्तम् न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत चंदन चर्चित ज्वल बपू शुक्लांबरा मल्लिका मालालंकित कुंडला प्रबिल सन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला धरा वाग्देवी वदनाम्बुजे वसतु मे तैलोक्य माता चिरम मुखम करोति वाचालम् पंगुम लंघयते गिरम यत्कृपातमहं वंदे परमानंद माधवम नमो भगवते तस्मै व्यासयाय मिते दचे यस्य प्रदादरच्छामि नारायण कथामिमां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयत। जय बलस्वस्तानि माता को जय। अथ द्वादशोऽध्याय। कुमार जाग्या गर्नुहुन्छ अगस्त मुनि। त्यसपछि हिमालय पर्वतले आफ्नी पत्नी मेनका गर्भिणी भएको थाहा पाई अत्यन्त हर्षपूर्वक आफ्नो मर्यादा अनुसार उचित कर्म गरिदिए। 10 महिना पूरा भएपछि मेनकाको गर्भबाट हिमालयकी कन्या जन्मिन्। ती कस्ती कन्या थिइन् भने हजार सूर्यको तेज जस्तो तेज भएकी रक्तबर्ण र कोमल अङ्ग एवं परम सुन्दरी पद्य पद्म जस्तो नेत्र भएकी 32 लक्षणले युक्त कन्या जन्मेकी देखेर हिमालयले वशिष्ठ प्रवृत्ति ऋषि र ज्योतिषीहरूलाई डाक्न पठाएर विधिपूर्वक निवारण गराए। अनि वशिष्ठ प्रवृत्ति ऋषि ज्योतिषहरूले विदा हुने बखतमा भने, हे हिमालय, यस बालिकाको नाम पार्वती राख्यौ। गिरिराज, तिमी धन्य रहेछौ। यी बालिकाले श्री महादेव स्वामी पाएर 14 भुवनकी स्वामी हुनेछन्। समस्त पाप र दुष्टहरूको संहार गर्नेछन्। तिम्रो श्रद्धा भक्तिले हामी सन्तुष्ट भयौँ। अब आज्ञा भए आफ्ना आश्रममा जाने थियौँ। यति वशिष्ठादि ऋषि ज्योतिषीहरूले यस्तो भनेको सुनि हिमालय पर्वतले प्रसन्न भए। नाना मणिमाणिक्य सुवर्ण वस्त्रादि दक्षिणादि प्रमाण गरेर विदा भए। अनि समस्त आगन्तुक र वशिष्ठ प्रवृत्ति ऋषि ज्योतिषी आफ्ना आश्रममा गए। त्यसपछि पार्वती शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिनै पढेर ठुली भइन्। तिनी खेल्दा पनि शिव पूजा गरेर खेल्दथिन्। यस्ता प्रकारले बाल अवस्थादेखि शिवको भक्तिमा चित्त लगाइरहेकी थिइन्। एक दिन नारद मुनिले विष्णु भगवान कहाँ गएर भने, हे वैकुण्ठनाथ, हिमालयकी कन्या पार्वती सबै तरले तिम्रो योग्य छन्। कस्ती भने लक्ष्मी भन्दा पनि सुन्दरी। 32 लक्षणले युक्त भएकी ती कन्यासँग तिमी विवाह गर। यति नारद मुनिले भनेको सुनि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे मुनि, के हिमालयले मलाई ती कन्या देलान् र? नारद मुनिले उत्तर दिए, त्यसको चिन्ता तिमीले लिनु पर्दैन। म अहिले गएर पक्का निदो लिएर आउँछु। यति भनी तुरन्त हिमालय कहाँ पुगे। हिमालय पर्वतले भेटेर उचित सत्कार गरेपछि नारदजी भन्दछन्, हे गिरिराज, तिमी सित केही भन्न आएको हुँ। तिम्री कन्या पार्वती वैकुण्ठनाथ विष्णुलाई देऊ। यति नारद मुनिको कुरा सुनि प्रसन्न भएका हिमाल पर्वत भन्दछन्, हे मुनि, यो अत्यन्त उत्तम कुरा भन्यौ। तिम्रो आज्ञाले मेरी पुत्री वैकुण्ठनाथ विष्णुलाई दिए। अब विष्णु कहाँ गएर यो कुरा भन। यति हिमालय पर्वतले भनेपछि नारद मुनि वैकुण्ठ गएर हिमालसित भएको सबै कुरा सुनाए। अनि हिमालय पर्वतले आफ्नी कन्या तिमीलाई दिन्छु भने। यति नारद मुनिको कुरा सुनेर विष्णु प्रसन्न भएर, हे नारद, तिमी धन्य रहेछौ, अब आफ्नो आश्रममा जाऊ भनेर विदा दिएपछि नारद मुनि आफ्नो आश्रममा गए। त्यसपछि हिमालय पर्वतले पार्वती कन्यादान दिन भनी सामग्री तयार पारे। नारद मुनिलाई डाकेर विष्णु कहाँ पठाए। राम्रो लग्न ठहराए। आफ्ना गुरु बृहस्पति आदि देवता
यक्ष गन्धर्व किन्नर दैत्य र नाग सबैलाई निमन्त्रणा पठाए। अनि विष्णु भगवान पार्वती कन्यादान लिन हिमालय कहाँ पुगे। उता मेनकाले हिरा मोती मणिमाणिक्य नाना रत्नहरूले झकझक पारेर वस्त्र अलङ्कार पहिरी सिँगारिराखेकी रहिथिन्। यो देखेर जया विजया अजिता अपराजिता आदि सखीहरूले पार्वतीलाई भने, हे सखी, आज तिम्रो विवाह हुन्छ, विष्णुलाई कन्यादान दिन्छन्। यति सखीहरूले भनेको सुनि पार्वतीको मनमा शङ्का उत्पन्न भयो। मैले बाल अवस्थादेखि नै श्री महादेव स्वामी पाऊँ भनेर धाइरहेकी छु, अझ पनि श्री महादेवलाई नदिए अरू कसैलाई दिए भने म आत्महत्या गरेर मर्नेछु। तिनको कुरा सुनेर सखीहरूले भने, हे पार्वती, यसो हो भने तिमी यहाँ नबस, हामी कसैले पनि नदेख्ने स्थानमा लुकाएर आउँछौँ, लौ हिँड भनी सखीहरूले भनेको सुनि, हे सखी हो, जसो गर्ने हो गर, म केही जान्दिनँ भनिन्। त्यसपछि सखीहरूले नदी तटको वनमा लगेर पार्वतीलाई कसैले नदेख्ने एकान्त ठाउँमा लुकाएर आए। त्यसपछि हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली सारा विधि सकेर कन्यादान दिएर पार्वतीलाई लिन पठाए। तर घरमा देखेनन् र यताउति सबै खोज्न लगाए, कहीँ पनि पाउन सकेनन् र हिमालय पर्वतले अत्यन्त व्याकुल भए। गुरु बृहस्पति कहाँ गएर, पार्वती कहीँ पनि छैनन्, अब के कसो गरौँ भने, यदि हिमालय पर्वतले भनेको सुने गुरु बृहस्पतिले यस लग्नमा भएन भनी विष्णुलाई विन्ती गरे। अनि आएका जति सबै फर्केर आफ्ना आश्रममा जाँदा भए। उता सखीहरूले पार्वतीलाई वनमा लुकाएर आएपछि पार्वतीले नदी तटमा बसेर बालुवा ल्याएर त्यसको पार्श्व शिवलिङ्ग बनाएर श्री महादेवको आराधना गर्न लागिन्। उसै बेला दुई दैत्य प्रघोष र दमघोष आएर पार्वतीको सौन्दर्यमा लोभिएर अनेक प्रकारका नराम्रा चेष्टा देखाउन लागे। तिनको चेष्टा देखेर पार्वतीलाई रिस उठ्यो र उनले हेर्न साथ दुवै भस्म भए। अनि पार्वतीले बनाएको शिवलिङ्गबाट स्वयं महादेव प्रकट भए, आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो र, हे पार्वती, तिमीले मेरो किन आराधना गरे कि। पार्वतीले विन्ती गरिन्, हे जगदीश्वर, मैले बालकालदेखि नै श्री महादेव स्वामी पाऊँ भनेर हजुरलाई धाइरहेकी छु। मेरा पिता हिमालय पर्वतले विष्णुलाई कन्यादान दिन लाग्दा भागेर यहाँ लुक्न आएकी हुँ, मदेखि प्रसन्न भई रक्षा गर, हे प्रभु, मेरो इच्छा पूर्ण गराऊ। पार्वतीको यस्तो प्रार्थना सुनेर महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रा माता पिताले कन्यादान नदिए मैले तिमीलाई मेरी भन्न मिलेन, फेरि विष्णु आएर तिमीलाई जस्तो उपदेश दिरन् उसै माफी गरे इच्छा पूर्ण हुनेछ। महादेवको यस्तो शिक्षा सुनेर पार्वतीले जो आज्ञा भनी साष्टाङ्ग प्रणाम गरिन्। अनि महादेव अन्तर्ध्यान हुनुभयो। त्यसपछि सखीहरू आएर पार्वती घर गइन्। छोरी आएको देखेर रिसाएका हिमालयले भने, हे पुत्री, तिमी कहाँ गएकी थियौ। पार्वतीले विन्ती गरिन्, हे पिता, म बालकालदेखि नै श्री महादेव स्वामी पाऊ भनी उनैलाई धाइरहेकी छु र उनकै ध्यान भक्ति पनि मेरो हृदयले सदैव गरिरहेछ। हजुरले श्री महाविष्णुलाई दिन लाग्दा लुक्न गएकी थिए। आफ्नै पुत्री पार्वतीले यति भनेको सुनि उनको निवारणका दिन वशिष्ठ प्रविधि ऋषि र ज्योतिषीहरूले पार्वतीको विषयमा भविष्यवाणी गरेको सम्झे चुप लागे। त्यसपछि पार्वतीले विष्णु कहिले आउलान् र श्री महादेव स्वामी पाउला भनी अनेक तीर्थ व्रत दान धर्म जप तप नियम पालना गर्न लागिन्। फेरि निकै दिन बालुवाको शिवलिङ्ग बनाई पार्थिव पूजा पनि गरिन्। तिनको अधिक श्रद्धा एवं भक्तिभाव देखेर विष्णु भगवान गरुडमा चढी शङ्ख चक्र गदा पद्म धारण गरी पार्वतीको सामुन्ने आएर आज्ञा गर्नुभयो, हे पार्वती, तिमीले अनेक तीर्थ व्रत दान धर्म पूजापाठ यज्ञ आदि गरेको देख्दा म अत्यन्त प्रसन्न भएँ। तिम्रो मनमा जे छ सो वरदान माग, म दिन तयार छु। भगवान विष्णुले यस्तो आज्ञा भएको सुनि पार्वती बिन्ती गर्दछिन्, हे ईश्वर, हे परब्रह्म परमात्मा, मलाई केही वरदानको इच्छा छैन, केवल महादेव स्वामी प्राप्त हुने वरदान बक्सियोस्। पार्वतीको यस्तो प्रार्थना सुनि विष्णु भगवान आज्ञा गर्नुहुन्छ,
हे पार्वती तिमीले परिश्रम साथ गरेका यी तीर्थ व्रत दान धर्म व्रत उपवास भन्दा पनि एउटा अति उत्तम र गोप्य कुरा भन्दछु, तिमी एकचित्त भएर ध्यानपूर्वक सुन। श्री स्वतानी परमेश्वरीको व्रत गर, त्यस व्रतको प्रभावले जगदीश्वर श्री महादेव स्वामी पाउनेछौ, यसमा शङ्का छैन। श्री विष्णुले यति आज्ञा गरेको सुनि पार्वतीले फेरि विन्ती गरिन्, हे ईश्वर, त्यस व्रतको विधान के हो र त्यसमा के गर्नुपर्दछ यो सबै विस्तारपूर्वक आज्ञा गर्नुहोस्। पार्वतीको प्रार्थना सुनि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे पार्वती, पौष शुक्ल पूर्णिमाको दिनदेखि व्रत आरम्भ गर्नुपर्छ। एक दिन पहिले नै हात खुट्टाका नङ काटी स्नान गरेर पवित्र भई एक भक्त रही एकचित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु र एक महिनासम्म अर्थात् माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर सय रोटी, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय बेले पुष्प, अष्टोत्तर सय कुर्का सुपारी, अष्टोत्तर सय पान र जात जातका फल फुल नैवेद्य आदि सबै वस्तु तयार गरी आरसी अर्थात् तामाको थालीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु र श्रीखण्ड चन्दन लगाई पिताम्बर वस्त्र पहिराई धूप दीप नैवेद्य कस्तुरी भेटी दक्षिणा चढाई षोडशोपचार वा पञ्चोपचारले पूजन गरिसकेपछि स्तोत्रपाठ जप ध्यान गर सके अर्घ दिनु। अनि हे पार्वती स्वस्तारी परमेश्वरी भनेकी कस्ती छन् भने अष्टा सुथ दले स्वेव मातृका सुस्थितास्तथा खड्गम त्रिशूल चोर्थम च अर्धे च वरमुपलम चतुर्भुजाम त्रिनेत्राम च सर्वालङ्कार भूषिताम सुवर्णपत विकासाभा स्वस्थाने जगदेश्वरी अर्थात् अष्टदल पद्ममा मातृका अष्टमातृका त्यसपछि खड्ग त्रिशूल र वन निलोत्पन्न पलग हातमा धारण गरेकी चार बाहु र तीन नेत्र भएकी अनेक प्रकारका अलङ्कार पहिरेकी अनेक आयुध लिएकी पिताबाट भन्दा पनि अत्यन्त स्वाभिमान भएकी यस्तै श्री परमेश्वरी ध्यान गरेर हे जगदेश्वरी भनी मनमने उनीसँग इच्छा भएको वरदान माग्नु अनि प्रसाद झिकेर अष्टोत्तर सयमा आठ रोटी आठ अक्षता आठ बेली पुष्प आठ पान आठ कुर्का सुपारी सगुन समेत आफ्ना पतिलाई दिनु, पति नभए छोरोलाई दिनु, छोरो नभए मिच्छोरोलाई दिनु र मिच्छोरो पनि नभए जुन कामना वा इच्छाले व्रत गरेको छ त्यो मेरो फलानु कामना पूर्ण होस् भनेर गङ्गामा बगाइदिनु। सय रोटी आफूले फलार गर्नु, रातमा जागरा बसेर स्वतानीकै महिमा गान भजन कीर्तन गर्नु, सुन्नु सुनाउनु, यति गरेपछि अवश्य इच्छा पूर्ण हुनेछ, यसमा शङ्का छैन। हे पार्वती स्वतानी परमेश्वरीको प्रसाद लिने बेलामा श्री महादेव तिम्रो सामु आफै प्रकट हुनुहुनेछ, तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ। यति भनिसकेर तिमीले महादेव स्वामी पाए भनी विष्णु भगवान्ले वरदान दिनुभयो। हे अगस्त्य मुनि, नारायण विष्णुले यति आज्ञा भएपछि पार्वतीले मनमा सन्तोष र आनन्द मान्दै श्रद्धासहित विष्णुको पनि पूजा र प्रणाम गरिन्। तिनले पूजा गरेपछि विष्णु भगवान विदा भएर गरुडमा चढी त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ धाममा जाँदा भए। यति श्री स्कन्द पुराणे केदारखण्डे माघमात्मे कुमार कथा संवादे श्री स्वस्तानी परमेश्वरीय व्रत कथायाम श्री विष्णु स्वस्तानी व्रतोपदेश भरम नाम द्वादशोध्याय। हरिहरि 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 जय बोल स्वस्तानी माताको जय। ओम उपनयन्तो मङ्गलम् वा सकल जगन मङ्गलाय श्रीमान् दिनकर किरण निवोदिता नवनलिन न दक्षिण निवेक्षण कृष्ण काले वसन्तो पर्जन्य पृथ्वी सशालिनी दोषोऽयं शुभरहितो ब्राह्मण सन्तो निर्भया अपुत्रा पुत्रिण सन्तो पुत्रिण सन्तो पौत्रिणः निधना सदना सन्तो जीवन्तो सरदां सतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यथाचितो द्वारकथा प्रसङ्ग या कुन्देन्दु तुषार हार्दवला या शुभ्रवस्थापिता या वीणा वरदण्ड मण्डितकरा या स्वेद पद्मासना या ब्रह्माक्षुक शङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापः कायेन वाचा मनसिन्द्रियैर्वा बुद्धतमना वा प्रकृतिस्वभावतः।
करोमि यद्यत सकलं परस्मै नारायणाय इति समर्पयेतत। काय भनेको शरीर, वाचा भनेको वचनले, मनस इन्द्रिय वा मनले, इन्द्रिय वा इन्द्रियले, बुद्धि मना वा बुझेर, प्रकृति स्वभावत प्रकृतिमा जे उत्पन्न भयो त्यसैले, स्वभावत अनेको लागेको बानी व्यवहारले, करोमि यद्यत सकलं परस्मै, हे भगवान मैले जुन कर्म गरेको छु नारायणाय इति समर्पयेत, नारायण भगवान सम्झेर मैले तपाईँहरूलाई चाहिँ पूजा गरेको छु। श्री स्वस्थानी माताले हामी सबैको इच्छित कामनाहरू पुरा गरौँ। नमस्कार।